पति सुत हे नन्दला गन्धर्वहरूको पुरानो पेसा तथा व्यवसाय पछिल्लो समयमा लोप हुँदै गएकाले गन्धर्व जातिहरू चिन्तित भएका छन्। जिल्लाका विभिन्न गाउँटोल बस्तीमा छरिएर रहेका अल्पसंख्यक जातिमा पर्ने गन्धर्वहरूले बडा दशैंको सुरुवातसँगै गाउने मालश्री पछिल्लो समयमा नयाँ पुस्ताले वास्ता नगर्दा र यसको संरक्षणका लागि स्थानीय सरकारले पहल नगर्दा यो हराउन पुगेको हो। विभिन्न गाउँ बस्तीमा छरिएर रहेका गन्धर्वहरूले आफूलाई पाएक पर्ने आफ्नो टोल बस्ती छनौट गरेर बिहानी पख सारीको धुनसँगै भगवान श्रीकृष्णसँग सम्बन्धित धार्मिक गीतको विकल्पमा आधुनिक प्रविधिका कारण सनातन संस्कृति समेत नयाँ पुस्ताका लागि एकादेशको कथा साबित हुन पुगेको हो। पुरातन मान्यता अनुरूप यसरी मालश्री श्रवण गर्दा धनधान्य प्राप्त हुने भनिए पनि पछिल्लो समयमा तानसेन बजारमा पुराना पुस्ताका रामबहादुर गन्धर्वमा मात्र यो कला सीमित हुन पुगेको छ। कोविड महामारीका कारण विगत 3 वर्षदेखि र यस वर्ष नगर सरकारको व्यवस्थाले गर्दा घर घरमा पुगेर गाउन नसकेको उहाँ बताउनुहुन्छ। यो तानसेनमा कहिले गाउँथे, गाउँमा गाउँथे, कहिले गएर गाउँ गाउँथे, कहिले उहाँ तेलगा गाउँथे, कहिले फेरि उता पोहोरथोकतिर गाउँथे, त्यस्तो थियो। अहिले यहाँ अब कोही गाउने मान्छे भएन। त्यहाँ मैले गाएको पोहोर म 3-4 वर्ष मैले गाउन लागेँ, 2 साल गाउन पाइनँ कोरोनाले गर्दाखेरि। स्थानीय सरकारका प्रतिनिधि एवं वडा अध्यक्ष सागरमान महर्जन भन्नुहुन्छ, तानसेन नगर सांस्कृतिक नगर पनि हो। हरेक वर्ष नवदुर्गाको समयमा मालश्री गाउने प्रचलन हो, तर यस्ता संस्कृतिको संरक्षण गर्नुपर्ने सबैको साझा दायित्व हो। नगर सरकार र वडा कार्यालयबीच समन्वय नहुँदा यस वर्ष मालश्री गाउनलाई सहयोग भएन। हामी जनप्रतिनिधि हुनेभन्दा पहिलादेखि नै अब यो हराउँदै गइरहेको छ भने यसलाई संरक्षण गर्नुपर्छ, संवर्धन गर्नुपर्छ भनेर हामी आफ्नो तौरबाट हामी लागिरहेका थियौँ भने अहिले यस वर्ष चाहिँ यो मालश्री यो वर्ष चाहिँ गर्न सकिएन। विशेष कारणले गर्दा यसमा हाम्रो थोरै वडाको पनि कन्फ्युजन रह्यो, वडाले थोरै बजेट छुट्याएको छ, तर पनि हामीले सम्बन्धित व्यक्तिहरूलाई दिन सकेनौँ। कारण नगरपालिकाले गर्दै आएको जुन एउटा संवर्धन संस्कृति संरक्षण संवर्धनको लागि भनेर जुन बजेटहरू छुट्याउने गरेको थियो, यो पालि पनि देखिएको थियो र उहाँहरूले के कारणले हो उहाँ सम्बन्धित व्यक्तिसम्म त्यो पुग्न सकेन र वडाले गर्न खोज्दा खोज्दै पनि हामीले यो पालि यो जुन अब लोप हुँदै गइरहेको भन्नुपर्छ। जस्तो हामीले रामबहादुर दाईले जुन भर्खर पनि हामीलाई सुनाउनु भयो, उहाँले अब यो गाउन सक्ने हामीसँग एकजना मात्रै हुनुहुन्छ, अब यसलाई पनि हामीले जगर्ना गर्न सकेनौँ भने उहाँ सँगसँगै यो लोप भएर जाने स्थिति हामीले देखेका छौँ। कला साहित्य र संस्कृतिको संरक्षणतर्फ स्थानीय सरकार संवेदनशील बन्नुपर्ने हो। आम जनताको अभिभावक बनेको नगर सरकार नै यस्ता संस्कृतिप्रति बेखबर बनेपछि मालश्री नयाँ पुस्ताका लागि एकादेशको कथा बन्न पुगेको छ। राज्य खबरका लागि पाल्पाबाट प्रकाश नेपालको रिपोर्ट।